सन्तोष पनि गर्न पर्दैन, अत्यन्त हस्किनु पनि पर्दैन, टस्किनु पनि पर्दैन। यो ब्रह्मात्मको प्रकृति विलक्षण जो गति जीवात्माको स्वरूप हो त्यसलाई थाहा पाइसकेपछि सुख दुःखबाट सम भएर मुक्तसँग देहादौ अनासक्त, मुक्तसँग भनेको देहादिमा अनासक्त भएर यहाँ जति दिन रहन्छ भगवानको भजन गर्दै तत्त्वको चिन्तन गर्दै वैराग्यको ग्रहण गर्दै गर्दै रहने हो आमा। सम्यक दर्शनया बुद्ध्या योग वैराग्य युक्तया माया विरचिते लोके चरेण्यस्य कलेवरम्, चरेण्यस्य कलेवरम् माया विरचिते लोके। माया विरचिते भगवानको संकल्पले रचना भएको यस लोकमा सम्यक दर्शनया, सम्यक यथार्थम दर्शनम ज्ञानम, यथार्थ दर्शन यथार्थ ज्ञानलाई प्राप्त गरिसकेपछि ज्ञान र वैराग्यले युक्त भएर आत्मतत्त्वलाई यथार्थ रूपले जानेर परमात्मा तत्त्वलाई जानेर ब्रह्म इतर वस्तुमा वैतृष्ण्यलाई धारण गर्दै, वितृष्णा भनेको वैराग्यलाई धारण गर्दै गर्दै विवेकादि जन्य जो भगवत उपासनात्मक बुद्धि हो, बुद्धिया भनेको विवेकादि जन्य भगवत उपासनात्मक बुद्धिद्वारा कलेवरम विन्यस्य देहे अभिमतिम अकृत्वा, विन्यस्य कलेवरम विन्यस्य भनेको शरीरलाई, शरीरभित्रै बसेर पनि शरीरलाई छोडिदिने। यो शरीर म होइन छु, म भनेको ज्ञान र आनन्द स्वरूप चैतन्य स्वरूप आत्मा ईश्वरको अंश, भगवानको अंश रहेछु, भगवानको शेषभूत, भगवानको दासभूत मेरो आत्माको वास्तविक स्वरूप यस्तो रहेछ। अब यो अरू प्रपञ्च यो दुनियाँ चाहिँ अब चलिरहेको छ, यो चल्तेमा नदीको प्रवाह चाहिँ गरी बगिरहन्छ भनेर यसमा अनासक्त भएर यसरी रहनुपर्छ भनेर बडो दिव्य उपदेश भगवानले 31 अध्याय तृतीय स्कन्धको 31 अध्यायमा सम्पन्न गरिएको छ। अगाडि 32 अध्यायमा भगवान भनिबक्सिन्छ यामां अथ यो गृहमेधियान् धर्माणि वावसन् गृहे काममर्थं च धर्मान् स्वान् दोग्धि भूयः पिपर्तितान्, दोग्धि भूयः पिपर्तितान्। अथ चतुष्टयेन, अब यति कुरा बुझिसकेपछि काममा आसक्ति नहुनु पर्ने हैन, तर अब कहिलेकाहीँ काम्य कर्ममा बुद्धि आसक्त भएको हुनाले अथ गृहस्थाश्रमी, गृहस्थाश्रममा बस्ने भएको व्यक्ति गृहे आवसन, घरमै बस्दै बस्दै गृहमेधियान, गृहमेधः गृहाश्रम तत्सम्बन्धी विधिन एव धर्मान, गृहमेधियान धर्मान भनेको गृहस्थाश्रम सम्बन्धी धर्मलाई आचरण गर्दै गर्दै निवृत्ति धर्म व्यावृत्ति, निवृत्ति धर्मको आचरण गर्न पर्ने थियो। जुन निवृत्ति धर्मको आचरण गर्नाले यो जीव ब्रह्मसँग पुग्ने थियो, यो नर नारायणसँग भेट हुने थियो, आत्मा र परमात्माको मिलन हुने थियो। तर त्यस्तो कर्म नगरेर यो पूर्व जन्मको वासनाले गर्दा अब गृहमेधीय धर्म भनेको सकाम कर्म गर्दै गर्दै पिपर्ति धर्मान पालयति अनुतिष्ठति, सकामी व्यक्तिले, फलको आशा गर्ने व्यक्तिले कामम अर्थम दोग्धि लभते भूयः, अब धर्म गृहस्थाश्रम सम्बन्धी धर्मको आचरण गरेर अब जीवन निर्वाह गरिरहेको हुन्छ। सचापि भगवद्धर्मात् काममूढ पराङ्मुख यजते क्रतुभिर्देवान् पितृश्च श्रद्धयान्वितः, यजते क्रतुभिर्देवान् पितृश्च श्रद्धयान्वितः। केवल गृहमेधीय धर्मी, केवल गृहाश्रम सम्बन्धी धर्मलाई पालन गरेर काममूढ, कामनाले गर्दा विषयको आसक्तिले गर्दाखेरि मूढ निर्विवेक, विवेकले रहित भएको व्यक्ति भगवत धर्मात् पराङ्मुख, भगवानको धर्मबाट पराङ्मुख भएर विमुख भएर विश्वासपूर्वक, श्रद्धया भनेको विश्वासपूर्वक, विश्वासले अन्यत युक्त भएको छ। जो पृथ्वी काम्य यज्ञ, काम्य यज्ञहरूद्वारा देवताको आराधना गर्छ, श्राद्ध आदिद्वारा पितृको आराधना गर्दछ। अब पितृको आराधना गर्नाले, देवताको आराधना गर्नाले मिल्ने फल के हो भन्दाखेरि देव पितृको आराधना गरेर मिल्ने भएको जो फल हो
त्यो चाहिँ त्यसले स्वर्ग आदि लोकको प्राप्ति नै हुने हो, मुक्ति हुने त होइन। तर पनि अब यसैमा आसक्त भएर गरिरहन्छ। तत् श्रद्धया क्रान्तमतिः पितृदेव व्रतः पुमान् गत्वा चान्द्रमसं लोकं सोमपाः पुनरेष्यति। गत्वा चान्द्रमसं लोकं सोमपाः पुनरेष्यति। सोमपाः पुनरेष्यति। श्रद्धया देव पूजन श्रद्धया तत्श्रद्धया देवता र पितृहरूमा भएको जो श्रद्धा हो त्यसले आक्रान्त मति आक्रान्त व्याप्त मतिरिय देवताको पूजा पितृको पूजा गरेर मलाई उत्तम फल मिल्छ भन्ने यस्तै खालको बुद्धि भएको भएर देव पितृको भक्त बन्दछ। त्यो भक्ति गर्नु नराम्रो कुरा होइन हुनलाई, तर सकाम रूपले यो कर्म गर्दै गएपछि सोमयाजी अब विभिन्न सोमयागहरू गरेर चन्द्रमाका लोकसम्म पुग्दछ। यो धूम मार्गको वर्णन भगवान गर्दै हुनुहुन्छ। आमा गर्भको गतिको निरूपण गरेर सुनाउनु भयो, अब धूमको निरूपण गर्दै हुनुहुन्छ र अनि क्रमैले फेरि अन्तिममा अर्चिरादि गतिको पनि निरूपण गर्नुहुन्छ। अब यो अहिले प्रसङ्ग चलिरहेको छ धूम मार्ग होइन। जम्मा 4वटा गति सुनिश्चित गरिएका छन् शास्त्रले। सम्पूर्ण शास्त्र अध्ययन गरेर संसारभरि भएका जति पनि जीवहरू छन्, जति पनि प्राणीहरू छन्, तिनीहरूले गरेका चाहे शुभ कर्म हुन् चाहे अशुभ कर्म, चाहे राम्रा कर्म हुन् चाहे नराम्रा कर्म हुन्, ती राम्रा र नराम्रा दुई खाले मिश्रित राम्रा नराम्रा र राम्रा नराम्रा मिश्रित कर्मको परिपाक फल मिल्ने भनेको के हो भन्दा जम्मा 4वटा गति हुन्। एउटा जन्मेर मरिसकेपछि फेरि पनि जन्मने, त्यसलाई गर्भगति भनिन्छ। अर्को मृत्यु भइसकेपछि नरकमा जाने, त्यसलाई याम्य गति भनिन्छ। अर्को शरीर छोडेर मृत्यु भएर गइसकेपछि स्वर्गादि लोकमा जाने, त्यसलाई धूम गति भनिन्छ। अब चौथो गति भनेको अर्चिरादि गति हो। त्यसको निरूपण भगवानले अगाडिको प्रसङ्गमा फेरि गर्दै हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ गत्वा चान्द्रमसं लोकं सोमपाः पुनरेष्यति। स्वर्ग कामो ज्योतिष्टोमेन यजेता इत्यादि वेदका विधिहरूले ठाउँ ठाउँमा ज्योतिष्टोमका सोमयागका महत्त्वहरू गाए अनुसार यसरी सोमयाजी सोमयज्ञ गर्ने भएका व्यक्तिहरू चन्द्रमाको लोकमा पुगेर धूम रात्रि असित त्यहाँ जाने क्रम चाहिँ अब धूम मार्गबाट जानेहरूलाई, धूम मार्ग भनेको कर्म मार्ग हो। कर्मको फल भोग्नको लागि जाने र भगवानको कृपाको फल भोग्ने। क त दुइटै क हो, कबाटै कर्म हुन्छ, कबाटै कृपा हुन्छ होइन। भगवानको कृपाको फल प्राप्त गर्ने र आफूले गरेका कर्मको फल प्राप्त गर्ने, सकाम काम्य विधिले गरेका कर्मको फल प्राप्त गर्ने धूम मार्गद्वारा। धूम मार्ग भनेकै सकाम कर्म मार्ग हो। त्यस कर्म मार्गद्वारा रात्रिका अभिमानी देवता, असित भनेका कृष्ण पक्षका अभिमानी देवता, दक्षिणायन अनि षण्मास जो दक्षिणायनकै षण्मास भनेर बताइन्छ र यिनी मार्गहरूद्वारा चन्द्रलोकसम्म पुगेर क्रमैले त्यहाँ गएर आफूले गरेका कर्मको फललाई भोग्दै भोग्दै एष्यति आकाश वायु धूम्राभ्रान्वित क्रमेण अवरोहति। अब स्वर्गादि लोकमा चन्द्रलोकसम्म स्वर्गलोकसम्म पुगेर फेरि कर्मको फल सकिएपछि फर्केर अघि योभन्दा विगतको श्रृङ्खलामा बताए अनुसार नै मानव जन्ममा फेरि आउने रहेछ भने त्यो माथिबाट बादलमा आउँछ जीवात्मा, अनि बादलबाट आएको उही वर्षामा आउँछ, वर्षाबाट फेरि अन्नमा आउँछ, अन्नबाट फेरि अनि पुरुषको शरीरमा, अनि फेरि अब माताको शरीरमा प्रवेश गरेर क्रमैले जन्मने तरिका यही हो आमा। यसरी तर जसले यदा चाहीन्द्र शय्यायां शेतेनन्तासनो हरि तदा लोका लयं यान्ति तयेते गृहमेधिनाम्। यदा नैमित्तिक प्रलय काले अब कसैको पुण्य चाहिँ अलि लामो रहेछ होइन, उत्कृष्ट कर्म गरेका व्यक्तिहरू रहेछन् कर्म मार्गबाटै पनि भनेदेखि सकाम कर्म गर्ने व्यक्तिहरू ब्रह्माजीको लोक पर्यन्त पुग्न सक्छन्। स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोकसम्म पुग्दछन्।
र त्यहाँ गएर ब्रह्माजीसँगै बसेर अनि ब्रह्माजीको पनि प्रलय अवस्थामा जब अनन्तासन शेषासन तल इन्द्र शय्यामा शेष शय्यामा सुत्ने भएका भगवान शेष शय्यामा सुत्ने भएका जो भगवान शेषशाही हुनुहुन्छ शङ्कर्षण भगवान र उहाँको शय्या स्वरूप भएका शेषजीको शङ्कर्षणको मुखबाट जब ज्वाला प्रकट हुन्छ र अनि यो प्रलय हुन्छ अनि त्यो प्रलय हुँदाखेरि भूर्भुव स्व जल्ने बेलामा तिनीहरू फेरि ब्रह्माजीको लोकमा पुग्दछन् अनि ब्रह्माजीसँग बसेर फेरि अर्को पटक जन्मदाखेरि जन्मिने हुन् कि अथवा त्यसमा कसैले मुक्तिको अभिलाषा गरेका रहेछन् त्यसैमा पनि कतै कतैबाट निष्काम भएको रहेछ भने ब्रह्माजी मुक्त हुँदा मुक्त हुने हुन् नभएदेखि ती फर्केर फेरि यहीँ आउनुपर्छ लयम नाशम यान्ति फेरि पनि भूरलोक भूवरलोक स्वर्गलोक नाश हुँदाखेरि सबको प्रलय हुन्छ फेरि जिरोमा पुग्नु पर्दछ तदा लोका लयम यान्ति तये ते क्रियमेदिनाम यो स्वकाम कर्म गर्ने व्यक्तिहरूको अन्तिम परिणाम भनेको फेरि विनाशमा प्राप्त हुने फेरि जिरोबाट सुरु गर्ने यही यो क्रम चाहिँ तर आमा 5 नम्बरको श्लोकमा अलिकति भिन्न तरिकाले बताउनुहुन्छ यामा जो व्यक्ति निष्काम मार्गमा लागेका छन् निवृत्ति धर्ममा लागेका छन् ये स्वधर्मान् न दुह्यन्ति धीरा कामार्थ हेतवे निसङ्गा न्यस्तकर्माणः प्रशान्तः शुद्धचेतसः भगवद्धर्मनिष्ठानां भगवदुपासकानां भगवत्प्राप्तिमेव गतिमाह तर निवृत्ति मार्गबाट भगवानको आराधना गरेर भगवानको उपासना गरेर रहने भएका जो भक्तहरू हुन्छन् तिनीहरूलाई भने भगवत प्राप्ति हुन्छ अनि फर्केर यहाँ आउनु पर्दैन भनेर अगाडि 3 श्लोकद्वारा भगवान बताउँदै हुनुहुन्छ त्रयेण धीरा जितेन्द्रिया धीरा भनेको धिया र मात्रै बुद्धिले नै रमण गर्ने भएका जितेन्द्रिय कामार्थ हेतवे कामार्थयो हेतु निमित्तम तस्मै कामाद्यर्थम स्वधर्मान् अनुष्ठित स्ववर्णाश्रमोचित कर्माणि न दुह्यन्ति लौकिक कामनाका लागि आफूले गरेका धर्मलाई दोहन गर्ने काम जसले गर्दैनन् सुरुमा नै यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञानाग्नि दग्ध कर्माणं तमाहु पंडितम बुधाः भगवदाचार्य हस्तेन भगवतो बलेन भगवतो वीर्येण भगवन्मुखोल्लासार्थं भगवतः कैंकर्यं करिष्ये अब कर्म करिष्ये र कैंकर्यं करिष्ये भनेको निवृत्ति मार्गमा लागेका व्यक्तिको संकल्पमा नै सुरुमा नै भगवानको मुखोल्लास भनेर हुन्छ अब सकाम कर्म गर्ने फलको आशा राखेर कर्म गर्नेहरूले प्रारम्भमा नै श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम स्वर्ग प्राप्त्यर्थम भनेर यसरी सकाम रूपले कर्म गरिएको हुन्छ जसले सकाम रूपले कर्म नगरेर यो लोक र परलोकको सम्पूर्ण जिम्मेवारी भगवानका पाउमा समर्पण गरेर बसेका छन् भने त्यस्ता व्यक्ति जसले आफूले गरेको कर्मलाई दोहन गर्दैनन् अनुष्ठित स्ववर्णाश्रमोचित कर्माणि न दुहन्ति धर्म फल कामा न कामयन्ते धर्मको फलको आशा गरेर कामना गर्दैनन् जसले किन्तु निसङ्गा असत्सङ्ग रहिता निसङ्गा भनेको असत्सङ्गबाट रहित भएका न्यस्त कर्माणि भगवती समर्पितानि सकल कर्माणि भगवानमा समर्पण गरेको छ सम्पूर्ण कर्मलाई जसले त्यस्ता भगवदार्पित कर्मफलाः प्रशान्ताः समदमादि सम्पन्नाः समदमादि गुणले आत्मगुणले सम्पन्न भएका शुद्ध चेतस स्वधर्मानुष्ठानेन शुद्धान्तकरणा स्वकीय धर्म कर्तव्य रूपले भगवत कैंकर्य रूपले कर्म गरेर धर्मको अनुष्ठान गरेर शुद्ध भएको छ अन्तःकरण जसको त्यस्ता निवृत्ति धर्म निरताः अगाडि 6 नम्बरको श्लोकमा यसैलाई अझ प्रश्न पार्दै भगवान भनिबक्सिन्छ निवृत्ति धर्म निरताः निर्ममा निरहङ्कृता स्वधर्माख्येन सत्त्वेन परिशुद्धेन चेतसा स्वधर्माख्येन सत्त्वेन परिशुद्धेन चेतसा निवृत्ति धर्म निरताः
निवृत्ति धर्म भनेको भगवत गुण श्रवण कीर्तनादय, भगवानको गुण कीर्तन गर्नु, कथा श्रवण गर्नु, नाम कीर्तन गर्नु, ध्यान गर्नु इत्यादि जो छन् यिनीहरू के हुन् भन्दाखेरि निवृत्ति धर्म हुन्। यिनले लौकिक तात्कालिक फल भर्खरै दिइहाल्ने फल भन्दा पनि यिनीहरूले परोक्षमा हित गर्ने परमार्थ साधना गराउने, भगवानको मुखोल्लास गराउने यी कैंकर्य हुन्। त्यसो हुनाले यिनलाई निवृत्ति धर्म भनिन्छ। निर्ममा निरहङ्कृताः, अब ममकार र अहङ्कारले रहित भएका, अहङ्कार ममकारले रहित भएका स्वधर्माख्येन ईश्वरार्पित निष्काम वर्णाश्रम धर्मेण, स्वधर्म भनेको ईश्वरार्पित निष्काम वर्णाश्रम धर्मेण, भगवानमा समर्पण गरिएको निष्काम कर्महरू वर्ण धर्म र आश्रम धर्मलाई परिपालन गर्दै गर्दै, अहङ्कारले रहित भएर वर्ण धर्म र आश्रम धर्मको पालन गर्दै गर्दै, सत्वेन सत्वगुणेन, सत्वगुणले गर्दाखेरि परिशुद्ध शुद्ध भएको छ हृदय अन्तःकरण जसको, यस्ता भगवान निष्ठेन चित्तेन, भगवानमा निष्ठा भएको चित्तद्वारा, जसले भगवानको आराधना गरेका छन्, आत्मा समेत भगवानमा समर्पण गरेर भगवानको प्रपन्न भएर शरणागत भएर प्रभुको कृपाको बाटो हेरेर बसेका जो व्यक्तिहरू हुन्छन्, त्यस्ता ज्ञानीहरूलाई अगाडि भगवान 7 नम्बरको श्लोकमा भनिबक्सिन्छ। सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतो मुखं, परावरेशं प्रकृतिम् अस्योत्पत्यन्त भावनम्, परावरेशं प्रकृतिम् अस्योत्पत्यन्त भावनम्। सूर्यद्वारेण अर्चिरादि मार्गेण, अर्चिरादि मार्गद्वारा, अर्ची भनेको उज्यालो मार्ग, धूम मार्ग भनेको कर्मको मार्ग, अर्चिरादि मार्ग भनेको चाहिँ उज्यालो मार्ग। अर्ची भनेको अग्निको नामबाट, अग्नि आदि जो अर्चीका अभिमानी देवताहरू छन् त्यस बाटोबाट जाने भएका, अर्चिरादि मार्गको बाटोबाट जाने भएका मुक्तात्माहरू। अर्ची भनेको अग्निका अभिमानी देवता, अह भनेका दिनका अभिमानी देवता, शीत पक्ष भनेको शुक्ल पक्षका अभिमानी देवता, अनि उत्तरायण अनि संवत्सर, मरुद, अर्क, इन्दुद, विद्युत आदि जो उपनिषदमा वर्णन गरिएको छ। तदोग्र ज्वलनम तत्प्रकाशित द्वारो विद्या सामर्थ्य तत्शेष गत्यनि स्मृति योगाच्च अर्धानुगृहीतः भने अनुसार यो ब्रह्मसूत्र हो। यो ब्रह्मसूत्रमा बताए अनुसारले मुक्त भएर जाने भएको जीवात्मा जो हो, यहाँ हृदयमा भएको जो सुषुम्ना नाडी हुन्छ, सुषुम्ना नाडीको द्वार प्रकाशित हुन्छ र यो मेरुदण्डमा घुमिँदै घुम्दै माथि आएको जुन तालु ब्रह्मरन्ध्रसम्म जोडिएको हुन्छ सुषुम्नाको सम्बन्ध, यस उज्यालो मार्गबाट बाहिर निस्केर अनि अर्चिरादि मार्गद्वारा भगवान कहाँ पुग्दछ। विश्वतो मुखम सर्वज्ञम, विश्वतो मुखम भनेको सर्वज्ञम, सर्वज्ञ भगवानलाई प्राप्त गर्ने बाटोबाट गएर परावरेशम मुक्त प्रपञ्च ईश्वरम प्रकृतिम बन्ध मोक्ष कारणम अस्य जगत उत्पत्त्यन्त भावनम, जुन परावरेशम हैन, पर भनेका ब्रह्मादि देवता र अपर भनेको अस्मदादिका पनि, ईशा भनेको मालिक भएका, मुक्त र अमुक्त सबका ईश्वर, प्रपञ्चका ईश्वर भएका भगवान, जसले प्रकृति यो जगतको प्रकृतिम अस्य उत्पत्त्यन्त भावनम, यो बन्ध र मोक्षको कारण भएको जो प्रकृति हो अथवा जो जगत हो, यस जगतको उत्पत्ति अन्त भावन, उत्पत्ति भनेको पालन, अन्त भनेको संहार र भावन भनेको पालन गर्ने भएका, यसको उत्पत्ति स्थिति संहार गर्ने भएका भगवान जगत उदय पालन संहार कारणम, जगतको उदय पालन र संहारको परम कारण भएका पुरुषम परमात्मानम, परमात्मालाई यान्ति प्राप्त गर्दछन्, परमात्माको त्यो धाममा पुग्दछन्। यसबाट छर्लङ्ग के हुन्छ, भगवानका दुईटा विभूति निश्चित रूपमा, एउटा भगवानको आनन्द निलय त्रिपाद विभूति वैकुण्ठ धाम र अर्को अनन्त कोटि ब्रह्माण्डले युक्त भएको यो चाहिँ लीला विभूति। अब यो लीला विभूतिमा यहाँ बसेको व्यक्ति जसले निष्काम रूपले भगवानमा समर्पित भएर भगवानको कथा श्रवण गर्दै, कीर्तन गर्दै, चिन्तन गर्दै, ध्यान गर्दै, हे प्रभु कहिले हजुरको दर्शन पाउला, यस भावले, उत्कृष्ट भक्ति भावले भगवानको आराधना गरेर बसेको व्यक्ति चाहिँ भगवानको धाममा अर्चिरादि मार्गद्वारा परम पदमा पुग्दछ। सपुरुषो
हि अव्ययात्मा सूर्यद्वारेण ते विरजा प्रयान्ति यत्रामृता मृतः स पुरुषो ह्यव्ययात्मा। उपनिषदले बताए अनुसार तद्धाम यान्ति, त्यो पदमा प्राप्त हुन्छन् सूर्यद्वारबाट विरजा, रजोगुणले रहित भएका, रजोगुण सत्वगुण मिश्र सत्व र तमोगुणले पनि रहित भएका, जहाँ अमृतमय परमात्मा निवास गर्नुहुन्छ, जहाँ नित्य मुक्तहरूले सधैँ सधैँ भगवानको जय हो मङ्गलोस् मङ्गलोस् भनेर गान गरिरहनु भएको छ। त्यस्तो ठाउँमा विरजा, विरजा भनेको प्रकृतिसँग रहिता, प्रकृतिको सङ्गले रहित भएका व्यक्तिहरू जहाँ रहनुहुन्छ त्यस्तो स्थानमा अर्चिसम अविसम भवन्ति। वेदले उपनिषदले पनि भनेका छन्, ते अर्चिसम एव अविसम भवन्ति। अर्चिसो अहन आपूर्यमाण पक्षम या आपूर्यमाण पक्षाद यान षड उदङ यतिमासान तान मासेभ्य संवत्सरम संवत्सरा आदित्यम। यो अर्चिरादि मार्गको क्रम हो, मुक्त भएर जाने व्यक्तिहरूको क्रम हो यो। अत्र ब्रह्म समस्नुते इति श्रुत्या। अब यही नै पनि ब्रह्म, त्यस्ता व्यक्तिहरूले यही पनि ब्रह्मको अनुभव गर्न सकेका हुन्छन् भनेका जीवन मुक्त भएका महान पुरुष महापुरुषहरूको लागि बताइएको यो कुरा। र उहाँहरूको पनि शरीर छुट्ने बेलामा आखिर यसरी नै भगवानको धाममा पुग्नुहुन्छ। अब कोही कोही व्यक्तिहरू जो उत्तर मार्गबाट जाने भएका व्यक्तिहरू हुनुहुन्छ, अब कोही कोही अधिकारी पुरुषहरू भनेको आधिकारिक पुरुषहरू जो कर्मचारी भएर भगवानको यहाँ सेवा गर्न छ, अथवा जसले भगवानले सृष्टि स्थिति संहार गर्ने यो लोक व्यवस्थापनको कार्यको जिम्मेदारी जसलाई दिनुभएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ अन्तिम अवस्थामा मुक्त भएर जानुहुन्छ। यसलाई यो 8 नम्बरको श्लोकमा भनिन्छ कि द्विपरार्धावसाने यः प्रलयो ब्रह्मणस्तुते तावदध्यासते लोकं परस्य परचिन्तकः। परस्य परचिन्तकः, परस्य परचिन्तकः भनेको परिचिन्तकः। धूमादि अर्चिरादि सेति मार्गद्वयम् उक्तम्। अब धूम मार्ग र अर्चिरादि मार्ग भनेर यो अब क्रममा अहिले भर्खरै बतायो। एउटा धूम मार्ग जो चाहिँ अब स्वर्गादि लोकमा जानको लागि यसरी यसरी जान्छ भनेर बताइयो, र अर्चिरादि मार्गद्वारा जाने व्यक्ति यसरी जान्छ भनेर जुन अर्चिरादि मार्गको दुईटा कुरा बताइयो। अथ उत्तरो देवमार्गस्तु योगियानस्तु मध्यगः। अब उत्तरपट्टिबाट जाने देवमार्ग हो र योगियानस्तु मध्यगः। योगीहरू जो बडा बडा सिद्ध सन्त योगी ऋषि महर्षिहरू हुनुहुन्छ, उहाँहरूले प्राप्त गर्ने भनेको मध्यम मार्ग। यही पनि परमात्माको ध्यान गर्दै गर्दै अनि परमात्माका कार्यमा सहायक बनेर जो मध्यम, यो चाहिँ मध्यम मार्गद्वारा विभिन्न ठाउँमा अगाडि स्वर्गलोक, महरलोक, जनलोक, तपलोक हुँदै हुँदै ब्रह्मलोकमा गएर बसेर त्यहाँ पनि ब्रह्माजीको कर्म भोग हुँदासम्म सँगै रहेर अनि ब्रह्माजीको मुक्ति हुँदाखेरि सँगसँगै मुक्त हुने यो क्रम मुक्ति भनेर यसलाई बताइन्छ। र दक्षिण पितृयानस्तु तत्रान्त्या नागवीथिका। दक्षिण मार्ग भनेको पितृयान र उत्तर देव मार्ग बताइयो। योगीहरूले प्राप्त गर्ने त्यो मध्यम मार्ग हो, र अर्को चाहिँ अन्त्य मार्ग भनेको त नागवीथि भनेर त बताइसकियो। यसरी 4 प्रकारका गतिहरू, कर्मका गति 4 प्रकारका हुन्छन् भनेर छर्लङ्ग पारियो। इत्युक्त योगी आनेर ब्रह्मलोक गतानामपि ब्रह्मणा सह महाप्रलये मुक्ति रुच्यते। अब योगीहरू जो बडा बडा सिद्ध सन्त ज्ञानीहरू साधकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ब्रह्मलोकसम्म पुगेर बसेका व्यक्तिहरू पनि ब्रह्माजीको महाप्रलय अवस्था हुँदाखेरि ब्रह्माजीको मुक्ति हुँदा उहाँहरूको पनि सँगसँगै मुक्ति हुन्छ। र अब यहाँ फेरि सृष्टि गर्नको लागि अर्का ब्रह्मा तयार भइसकेका हुन्छन्। सकाम कर्म गरेर अण्डाधिपतिको आराधना गरेका 100 जन्मसम्म आराधना गरेका व्यक्तिहरू चाहिँ ब्रह्मा बन्नुहुन्छ भनेर त्यो चाहिँ अष्टम स्कन्धमा बताइएको छ। यस्ता यस्ता खालका व्यक्तिहरू चाहिँ ब्रह्मा बन्ने, यस्ता व्यक्तिहरू चाहिँ इन्द्र बन्ने। 100 वटा अश्वमेध यज्ञ पुरा गरेको व्यक्तिलाई शतमख भनिन्छ। ती शतमख 100 वटा अश्वमेध जसको जीवनकालमा पुरा भएका छन्, सबैले त्यस्तो गर्न सक्दैनन् पनि। कोही एउटाले एउटा मन्वन्तरमा अथवा एउटा इन्द्रको पालाभरिमा अर्को तयार हुन्छ, अर्को इन्द्रको पालाका लागि, त्यति मात्रै हो। सबैले 100 वटा अश्वमेध यज्ञ पुरा गर्नै सक्दैनन्। गर्न लागि पनि इन्द्रले नै विघ्न पार्नुहुन्छ। त्यसो हुनाले 100 वटा अश्वमेध यज्ञ गरेको स्वर्गको राजा इन्द्र बनिने रहेछ। अनि 100 जन्मसम्म भगवान
को आराधना शतजन्म भी पुमान चतुर्थ स्कन्धको 24 अध्यायमा बताए अनुसारले 100 जन्मसम्म त्यस्तै गरेर यज्ञ गरेका व्यक्तिले चाहिँ ब्रह्मा बन्ने रहेछ र ब्रह्माजी पनि त्यहाँबाट मुक्त भएर जाँदाखेरि अरू योगीहरू जो जानुभएको छ क्रम मुक्तिमा रहेका योगीहरू पनि मुक्त हुनुहुन्छ। द्विपरार्धावसाने द्विपरार्धस्य चतुर्मुखायु कालस्य अवसाने चतुर्मुख ब्रह्माजीको पनि आयु दुई परार्ध उहाँको पनि सम्पूर्ण 100 वर्ष पुरा हुँदाखेरि ब्रह्मण हिरण्यगर्भस्य प्रलय हिरण्यगर्भको पनि प्रलय हुन्छ। यो हिरण्यगर्भको पनि अन्त हुन्छ। यो सारा विश्व ब्रह्माण्डको प्रलय हुन्छ। तावद अवधि त्यति बेलासम्म परस्य परमेश्वरस्य परिचिन्तका परमात्माको चिन्तन योगद्वारा चिन्तन गरेका व्यक्तिहरूले ब्रह्मलोकमा गएर अध्यासते बस्नुहुन्छ। सत्यलोकमा नै तिष्ठन्ति सत्यलोके तिष्ठन्ति सत्यलोकमा बस्नुहुन्छ। निष्काम कर्मणामपि पुष्कल ज्ञानोत्पत्ति प्रागेव मरणे सत्यलोक प्राप्त्या। अब निष्काम कर्मयोग भगवानमा समर्पण गरेर शरणागत नभइकन बसेका व्यक्तिहरूले गरेका जो कर्म हुन् कर्मले दिलाउने स्थान भनेको त्यहाँसम्म हो र अन्तिममा चाहिँ भगवानमा फेरि समर्पण हुनै पर्दछ। त्यहाँ पुगेपछि पनि लौ प्रभु भनेपछि अनि भगवानले त्यहाँबाट मुक्ति दिलाउनुहुन्छ। यो कुरा यहाँ 8 श्लोकमा 32 अध्यायको 8 श्लोकमा बडो राम्रो गरेर चिन्तन गरियो त्यसको व्याख्यानमा। अब अगाडि 9 नम्बरको श्लोक क्षमाम्भो नलानिलबियन् मन इन्द्रियार्थ भूतादिभिः परिवृतं प्रतिसन्धिषु अव्याकृतं विशति यरेहि गुणत्रयात्मा कालं पराख्यमनुभूय परः स्वयंभूः कालं पराख्यमनुभूय परः स्वयंभूः क्ष्मादीनि पंचमहाभूतानि मनस्सेन्द्रियाणि च अर्थाश्च शब्दादयः। क्ष्मादीनि क्ष्मा भनेको पृथ्वी आदि शब्दले पृथ्वी जल तेज वायु आकाश चकारले अर्थाश्च भनेको भूत शब्दादयः शब्दादि भनेको शब्द स्पर्श रूप रस गन्ध यी 5 तन्मात्रा भए अनि भूतादि भनेको तामसा अहंकार त्वयि परिवृतम युक्तम ब्रह्माण्डम। अब यी सारा गुणहरूले परिवृतम भनेको युक्त भएको ब्रह्माण्डम ब्रह्माण्डलाई सम्प्रति सम्झिएछु। त्यही पहिले बताएको 8औं श्लोकमा बताइएको कुरालाई यो 9औं श्लोकमा व्याख्या गरिँदैछ। प्रतिसन्धिषु संहर्तुमिच्छु संहार गर्ने इच्छा भएका परमात्माले गुणत्रयात्मा गुणत्रयस्य त्रिगुणात्मकस्य जगतः आत्मा भगवान् गुणत्रयात्मा तीन गुणले युक्त भएको जगतको आत्मा भगवानले यर्हि भनेको यर्हि यदा जहिले अव्याकृतम अब यसलाई अव्याकृत बनाउन नाम रूप विभागले योग्य नभएको नाम यो नाम भएको यो रूप भएको यो आकार भएको जहिले जस्तो अहिले यो पृथ्वी हो यो आकाश हो यो चाहिँ यो घडा हो यो कपडा हो यो घर हो द्वार हो कटेर हो यो दुनियाँ गुरिया जसरी देख्न सकिन्छ जान्न सकिन्छ त्यो यसरी देख्न जान्न अयोग्य बन्ने जब चिरचित विशिष्ट सूक्ष्म अवस्थालाई यो ब्रह्माण्ड सबैले सूक्ष्म अवस्थाको रूप लिन्छ बीजको रूप लिन्छ तदा देवराजा दिव्य उत्कृष्ट स्वयंभू देवराजादि गरेका जो उत्कृष्ट देवलोकवासीहरू हुनुहुन्छ उहाँहरू भन्दा पनि उत्कृष्ट स्वयंभू चतुरानन ब्रह्माजी पनि पराख्यम द्विपरार्धम कालम अनुभूय दुई परार्ध 100 वर्षसम्मको काललाई अनुभव गर्दै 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 पुराणम पुरुषम उपयाति परम पुरुष परमात्मा भगवान श्रीमन नारायणमा लीन भएर जानुहुन्छ। एवं परेत्य भगवन्त मनु प्रविष्टा ये योगिनो जितमरुन् मनसो विरागाः तेनैव साकममृतं पुरुषं पुराणम् ब्रह्म प्रधानमुपयान्त्यगताभिमानः ब्रह्म प्रधानमुपयान्त्यगताभिमानः एवं परेत्य दूरं गत्वा यसरी अन्तिम स्थान भनेको ब्रह्माजीको हो।
दूरं गत्वा भगवन्तं हिरण्यगर्भम् अनुप्रविष्टा माथि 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 हिरण्यगर्भ ब्रह्माजी बसेका ठाउँमा गएर ब्रह्माजीमा प्रवेश भएर बसेका जति पनि योगीहरू हुनुहुन्छ उहाँहरूको लय हुने बेलामा सबै ब्रह्माजीमा लय हुनुहुन्छ र अनि ब्रह्माजी भगवानमा समर्पित हुनुहुन्छ। जित मरुन मनसा उहाँहरूको त्यो महत्त्व बताइँदैछ। जित मरुन मनसा जसले जित भनेको वशीकृत वशीकरण गरेको छ, मरुद भनेको वायुलाई अर्थात् प्राणवायुलाई जसले जितिसकेको छ, यस्ते यस्ता प्रकारका जित प्राणेन्द्रिय विजय प्राप्त गरेको छ प्राणमाथि इन्द्रियमाथि जसले, त्यस्ता विरागाः ब्रह्मेतराणि अणिमादि निरपेक्षा ब्रह्मादेखि बाहेकका ब्रह्म इतर अणिमादि निरपेक्षा अणिमा महिमा लगिमा आदिबाट वैराग्य प्राप्त गरेका विगताभिमानाः देहात्माभिमानले रहित भएका स्वतन्त्राभिमानले रहित भएका यस्ता सन्त ज्ञानीहरू ज्ञानीहरूको साथमा ब्रह्मणा सह ते यान्ति। अब ब्रह्माजीका साथमा नै प्रधानम सर्वोत्कृष्टम ब्रह्म स्वरूपतो गुणतश्च प्रियते। अब यहाँ प्रधान भनेको मुख्य जो ब्रह्म भनिन्छ नि, मुख्य ब्रह्म भनेको स्वरूपले र गुणले पनि ब्रह्म शब्दका धेरै अर्थ रहेछन्। ब्रह्म अनेकार्थी शब्द रहेछ। ब्रह्म शब्द चाहिँ ब्रह्म भनेको कहीँ प्रकृति भन्ने पनि अर्थ हुन्छ, कहीँ ब्रह्म शब्दको अर्थ जीव भन्ने पनि अर्थ हुन्छ। अघि अब यहाँ अगाडि आउँछ र यहाँ त स्वाभाविक रूपले निरुपाधिक जो ब्रह्म पदको अर्थ हो त्यो चाहिँ स्वरूपले र गुणले पनि बृहत भएको हुनाले जुन परमात्मालाई पुराण पुरुषोत्तम भगवानलाई ब्रह्म भनेर बताइन्छ, त्यस्ता पुराणम पुरातनम पुरुषम परमात्मानम उपयान्ति प्राप्नुवन्ति। परम पुरुष पुरुषोत्तम भगवान श्रीमन्नारायण प्रभुलाई सारा योगीहरूको साथमा ब्रह्माजीले पनि प्राप्त गर्नुहुन्छ। वास्तविक मुक्ति अब उहाँले कहिले प्राप्त गर्ने हो? यो बाटो योगको बाटोबाट जाँदाखेरि चाहिँ लम्बा चौडा द्राविड प्राणायाम हुँदो रहेछ मुक्ति प्राप्त गर्न। एवं च संन्यास योगादेत शुद्ध सत्वाते ब्रह्मलोकेतु परान्तकाले परावृतात् परिमुच्यन्ति सर्वे भने अनुसार ते ब्रह्मलोकेतु ब्रह्माजीको लोकमा गएर परान्तकाले यो ब्रह्माण्डकै अन्तिम अवस्थामा परामृतात् अमृतात् परम परिमुच्यन्ति परम अमृतत्वलाई प्राप्त गर्न भगवानको धाममा पुग्दछन् भनेर जो उपनिषदहरूमा वर्णन गरिएको छ। ब्रह्मणा सते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे सर्वशान्ते कृतात्माना प्रविशन्ति परम पदम। ब्रह्मणा त सहते सर्वे चतुर्मुख ब्रह्माजीका साथमा योग द्वारा साधना द्वारा अष्टाङ्ग योग द्वारा विभिन्न तपस्याहरूद्वारा जो ऋषि महर्षिहरूले साधना गर्नुभएको छ उहाँहरूले प्राप्त गर्ने मुक्ति भनेको यो दीर्घ प्राणायाम जस्तो लामो तरिकाले अन्तिममा गएर बल्ल भगवान ब्रह्माजीले भगवानलाई प्राप्त गर्दा मुक्ति प्राप्त गर्दाखेरि उहाँहरू पनि मुक्त हुनुहुन्छ। तर सिधै भगवानको शरणागति गर्ने व्यक्ति जो हुन्छ त्यो व्यक्तिलाई चाहिँ यति लामो लम्बा चौडा द्राविड प्राणायाम कुर्न पर्दैन, ब्रह्माजीको अन्तिमसम्म कुर्न पर्दैन। सिधै यहीँबाट देहावसाने भक्तानां ददामी परमां गतिम। भगवान वरदराज प्रभुले श्री हस्तिगिरीश भगवान वरदराज प्रभुले वरदान दिइबक्सेको छ। भगवान श्री काञ्ची पूर्णको माध्यमले भगवान श्री भाष्यकार रामानुज स्वामीजीलाई हैन त्यो देहावसाने भक्तानां ददामी परमां गतिम। शरीरको अवसान हुँदाखेरि यही शरीरको अन्तिममा प्रारब्ध देहावसान हुँदाखेरि नै तुरुन्तै मुक्ति प्राप्त हुने यो चाहिँ सद्य मुक्तिको प्रसङ्ग हो। र भगवान भनिबक्सिन्छ आमा अब तपाईँ कस्तो चाहनुहुन्छ, मेरो शरणमा पर्ने व्यक्तिलाई चाँडै तुरुन्तै फल मिल्छ भने आफ्नो साधनाद्वारा मुक्ति प्राप्त गर्नेलाई पनि मुक्ति त मिल्छ, तर त्यो लम्बा चौडा पर्छ। 32 अध्यायको 11 नम्बरको श्लोक अधतं सर्वभूतानां हृत्पद्मेषु कृतालयम् अथतं सर्वभूतानां हृत्पद्मेषु कृतालयम् श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी। श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी। एवं केषाञ्चित् सत्यलोक प्राप्ति पूर्वकं पूर्ण भगवत भक्ति निष्पादनेन मुक्ति उक्ता। अब यस प्रकारले कसैको लागि सत्यलोक प्राप्ति पूर्वक पूर्ण भगवत भक्ति निष्पादनद्वारा मुक्ति हुन्छ भन्ने कुरा बताइयो। अथ पूर्ण भक्ति योगानामासु
भक्ति योगानाम आशु भगवत प्राप्तिरर्चिरादिगत्या भवति अतस्तमपि पूर्ण भक्ति योगम सम्पादय। अब यस्तो परिपूर्ण रूपले भक्ति योगको आश्रय गर्ने भएका व्यक्तिलाई आशु तुरुन्तै भगवत प्राप्ति अर्चिरादि मार्गद्वारा, अब यहाँ कोही कुनै कसैले सत्यलोक पुग्दै घुम्दै घुम्दै स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक हुँदै हुँदै भगवान कहाँ पुग्ने भनेर यहाँ बताइयो। अब यतापट्टितिर नगएर यो लम्बा चौडाको बाटोपट्टि नगएर पूर्ण भक्ति प्रपत्ति शरणागति पूर्वकको जो भक्ति हो नि त्यसबाट चाहिँ आशु भनेको तुरुन्तै सत्य अर्चिरादि गतिद्वारा सत्य मुक्ति प्राप्त गर्नको लागि हजुरले पनि प्रयास गर्नुहोस् आमा भनेर भगवानले निर्देश गर्दै भइबक्सिन्छ। गीताको 18 अध्यायको जो अन्तिम उपदेश चरम उपदेश भनिन्छ, यहाँ कपिलदेव भगवानले पनि माता देवहूतिलाई यो चरम उपदेश प्रदान गर्दै भइबक्सिन्छ। अहिलेसम्म जति उपदेश गरिबक्सियो यो भिन्न भिन्न केही अब योगीहरूको लागि, सिद्धहरूको लागि, साधकहरूको लागि, वैराग्यका लागि, ज्ञानका लागि, तत्त्वज्ञानका लागि दिएका उपदेश हुन् भने यो अन्तिममा यो उपदेश चाहिँ भगवान जुन कपिलदेवले भन्दै भइबक्सिन्छ यो चाहिँ चरम उपदेश हो भनेर सम्झिनुपर्छ। यो 32 अध्यायको 11 नम्बरको श्लोक, अथतं सर्वभूतानां हृत्पद्मे सुकृतालयं श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी, श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी, ब्रजभावेन भामिनी। सबैले कण्ठ पार्न योग्य श्लोक छ यो। अथ तस्मात् यसो भएको हुनाले हे आमा, अब नरकमा गएर दुःख पाउन पनि मन छैन, घरिघरि जन्मन पनि मन छैन, स्वर्ग आदि लोकमा जान पनि मन छैन। त्यो लम्बा चौडा योगीहरूले प्राप्त गरेको त्यो लामो मुक्तिको क्रमलाई, क्रम मुक्तिको माध्यमलाई पनि प्राप्त गर्न इच्छा छैन भने हे भामिनी, हे माता, हे आमा, सर्वभूतानां हृत्पद्मे सुकृतालयं सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्ने भएका भगवान, कृतालयम कृत आलय आवास स्थानम सबैका भित्र वासस्थान बनाएर बस्ने भएका जो सर्वव्यापक सर्वान्तरात्मा, सबैको अन्तरात्मा बस्ने परमात्मा, मत्त श्रुतानुभावम, मबाट जसको महिमा हजुरले सुन्नु भइसकेको छ, तम श्रीमन्नारायणम, त्यस्तो श्रीमन्नारायण भगवानमा भावेन माता पिता भ्राता निवास शरम शरणम सुहृद भनेर उपनिषदमा बताए अनुसारले हे प्रभु हजुर नै मेरो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, बन्धु हुनुहुन्छ, सखा हुनुहुन्छ, सुहृद हुनुहुन्छ। यस्तो भावले शरणम ब्रजा, मेरो रक्षा हजुरले गर्नुहोस् भनेर ब्रज भर पर्नु रूपी शरणागति आमा हजुरले आजै गर्नुहोस्। अत्र इदम अवधेयम, यहाँ जान्न पर्ने कुरा के छ भने पूर्वम सांगम सपरिकरो भक्ति योग उक्ता, पहिले सांग सपरिकर भक्ति योग बताइयो। अत्र प्रपत्ति उक्ता, यहाँ चाहिँ चरम प्रपत्ति शरणागति भगवानले बताउँदै हुनुहुन्छ। चरम मन्त्रोक्त रीत्या गीताको चरम उपदेश जस्तै, अन्तिम उपदेश जस्तै यहाँ पनि भगवानले यो उपदेश गरिबक्स्यो। शरण्यो भगवान भक्ति योग विरोधिनी वृजिनानी निरस्य भक्ति योगम निर्वर्तयति, सबैलाई शरणमा आएका शरणागत भक्तलाई परिपूर्ण रूपले रक्षा गर्ने दीक्षा लिएका भगवानले भक्ति योग विरोधी, भगवानमा प्रेम गर्न नदिने भएका जति पनि वृजिनानी पापहरू छन्, सर्व पापेभ्य अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचा, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, सर्वधर्मान परित्यज्य, यहाँसम्म बताइएका जो पूर्व सांग भक्ति योग पर्यन्तको वैराग्यका ज्ञानका सारा कुराहरू सुन्नी हो, जान्नी हो, तर गर्न कठिन छ आमा। ती सबै कठिन साधनहरूलाई परित्याग गरेर हजुरले मेरो शरणमा आउनुहोस् अथवा भगवानको शरणमा जानुहोस्। अर्जुनलाई गीतामा कर्मयोगको उपदेश, ज्ञानयोगको उपदेश अनि आत्मावलोकन योगको उपदेश गर्दै गर्दै भक्ति योगको उपदेश गरेर अन्तिममा यो पनि मैले सक्दिनँ, त्यो पनि सक्दिनँ, के गर्ने होला प्रभु भनेर आत्तिएका अर्जुनलाई चिन्ता नगर, बस मेरो शरणमा पर, सर्वधर्मान परित्यज्य, सम्पूर्ण जुन धर्मलाई, जुन साधनलाई यिनले मेरो मुक्ति हुन्छ भनेर तिमीले साधनको रूपमा स्वीकार गरेका छौ,
ती सम्पूर्ण साधनहरूलाई परित्याग गरेर उपाय बुद्धि नगरेर मेरो शरणागति गर्नु रूपी मेरो भर पर्नु रूपी शरणागति गर अनि तिमी ढुक्क भएर बस, चिन्ता नगर, तिमी मुक्त हुनेछौ। यसरी भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिए झैं गरी उनै परमात्माले माता देवौतीलाई यहाँ माध्यम बनाएर श्रुतानुभावम शरणम ब्रज भावेन मामियामा भगवानको महिमा सुन्नुभयो नि, कस्तो महिमा रहेछ। यतावानस्य महिमा अथवा ज्यायास पुरुष, मैले भने भन्दा पनि बढी महिमा भएको भगवान हुनुहुन्छ, प्रभु परमात्मा हुनुहुन्छ, परम दयालु कृपाको खानी हुनुहुन्छ। उहाँको शरणमा जाने आमा उहाँले अवश्यमेव पार लगाउनुहुन्छ। भक्तियोगम अपि निर्वर्तयति, भक्तियोगलाई जो निर्वर्तन गर्नुपर्ने सम्पादन गर्नुपर्ने रहेछ भने पनि सहयोगी भन्नुहुन्छ। र तिमी शरणमा पर्यो भने तिमीलाई युद्धमा जो विजय दिलाउने हो त्यो काम पनि म गर्नेछु भनेर भगवानले आखिरी अर्जुनलाई यो महाभारतको युद्धमा विजय दिलाएरै छोड्नु हो नि त। त्यसो हुनाले भगवानको भर परेपछि अरू कर्म ज्ञान भक्ति प्रपत्ति आदि गरेका अनेक उपायहरू गर्न सकिएन भने पनि भगवानको अब यो प्रपत्ति पनि स्वनिष्ठ, उक्तिनिष्ठ र आचार्य निष्ठा नाम गरेको 3 खालको प्रपत्ति हुन्छ, शरणागति हुन्छ। यसको विषयमा त यो रहस्य कुरा हो, यो भित्रबाट श्रवण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिलेलाई यति नै। अगाडि 12 नम्बरको श्लोकमा आद्य स्थिरचराणाम यो वेद गर्भ सहर्षिभिः योगेश्वरैः कुमाराद्यैः सिद्धैर्योग प्रवर्तकैः आद्य स्थिरचराणां विगताभिमान एव ब्रह्मा मुक्तो भवति अन्यथा संसरति इत्याद्यः। यह स्थिरचराणाम आद्य, स्थिर भनेको स्थावर र चर भनेको जङ्गम, स्थावर जङ्गम आदिहरूमा पनि आदौ जात सबैभन्दा पहिले जन्मने भएका स्रष्टा वेदगर्भ ब्रह्मादि वैदिक ज्ञान सम्पन्न ब्रह्मापि योगेश्वरै कुमार आदि सनत कुमार प्रवृत्ति ऋषि विमरित्यादि योग प्रवर्तक योगाचार्य निश्चय सिद्धि छ प्रजायते। अब जबसम्म यो स्थानमा पुगिँदैन भनेको समर्पण भाव शरणागति भाव आउँदैन तबसम्म योगीहरूले पनि उपास्य भएका ब्रह्माजीले पनि घरिघरि जन्मिनुपर्छ, अरूको त कुरै छोड्दिनु। जबसम्म समर्पण हुँदैन, पूर्ण भक्तियोग हुँदैन भने भगवानमा पूर्ण समर्पण नभएसम्म चाहिँ मुक्ति प्राप्त गर्न बडा कठिन छ। भेद दृष्ट्याभिमानेन निसङ्गेनापि कर्मणा कर्तृत्वा सगुणं ब्रह्म पुरुषं पुरुषर्षभम् निसङ्गेन निष्कामेन कर्मणा युक्तोपि निष्काम कर्मयोगले युक्त भएको भए पनि भेद दृष्ट्या देहात्माभिमानेन देहलाई नै आत्मा सम्झने रूपी जो दोष हो त्यसले गर्दा सगुणम साम्यावस्थापन्न गुणत्रय विशिष्टम ब्रह्म साम्यावस्थामा प्राप्त भएको गुणत्रयले युक्त भएको जो ब्रह्म सूक्ष्म चितचित विशिष्ट जो ब्रह्म तत्व छ पुरुषर्षभम पुरुषोत्तमम जसलाई पुरुषर्षभ भनिन्छ, पुरुषोत्तम भनिन्छ। पुरुषम श्रीमन्नारायणम प्राप्यापि कर्तृत्वात् भगवानलाई प्राप्त गरेर भगवानको दर्शन पाएर पनि जबसम्म भेद दृष्टि र अभिमान समाप्त हुँदैन, निसङ्गत्व आउँदैन, कर्म कर्तृत्वको अहङ्कार जीवात्मामा रहिरहन्छ भने तबसम्म मुक्त हुँदैन। ससंसृत्य पुनः काले कालेनेश्वर मूर्तिना जाते गुण व्यतिकरे यथा पूर्वं प्रजायते। सकाम कर्म गर्ने व्यक्तिले घरिघरि जन्मन र मर्न पर्छ, यसमा निश्चितै छ। सब्रह्मा संसृत्य प्रलय अवस्थामा अब संसृतिलाई प्राप्त गरेर श्री नारायणम प्राप्य अन्तिम अवस्थामा नारायणको संशयन गरेर पनि पुनः सृष्टि कार्य फेरि अर्को पटक सृष्टि हुने बेलामा ईश्वर मूर्तिना कालेन ईश्वरको अर्को रूप भएको काल रूपी ईश्वर जो छ नि, ईश्वर मूर्ति भनेको काल स्वरूप परमात्माको संकल्प अनुसारले गुण व्यति गरे सत्वादि गुण वैषम्य सत्वादि गुणको वैषम्य हुने बेलामा यथा पूर्वम पहिली झैं गरी फेरि जन्मिनुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम घरिघरि जन्मने र मर्ने चक्रमा परिरहनुपर्छ। जबसम्म यो पहिली यो 11 नम्बरको श्लोकमा भने अनुसारले समर्पण भाव आउँदैन, शरणागति भाव आउँदैन, तबसम्म यो जन्मने र मर्नेको चक्र चलिरहन्छ। ऐश्वर्यम पारमेष्ट्यम च तेपि धर्म विनिर्मितम निषेव्य पुनरायान्ति गुण व्यतिकरे सति।
एवं अन्य भेद दृष्टाभिमानेन आयान्ति। जबसम्म ईश्वरमा समर्पण भाव हुँदैन, ऐक्य भाव हुँदैन, म परमात्माको हुँ, हे प्रभु म हजुरको दास हुँ, हजुरको शेष हुँ, हजुरकै त हुँ नि प्रभु भन्ने यो भाव, उत्कृष्ट भाव, शरणागतिको भाव, समर्पणको भाव आउँदैन, तबसम्म ये अन्य ब्रह्मलोकम गता, ब्रह्मलोक पर्यन्त पुगेका जीवात्माहरू पनि धर्म विनिर्मितम स्वकर्म प्राप्तम, धर्म विनिर्मित भनेको आफ्नो कर्म, आफूले गरेका कर्मको फललाई प्राप्त गरेर पारमेष्ट्यम ब्रह्मलोक सम्बन्धी ऐश्वर्यम, ब्रह्मलोकमा पारमेष्टि पद भनिन्छ, परमेष्टि पद भनिन्छ, ब्रह्माजीको पदलाई पारमेष्ट्य भनिन्छ। पारमेष्ट्यमा हुने भएको जो ब्रह्मलोक सम्बन्धी ऐश्वर्य हो, त्यो वैभवलाई निसेव्य ऐश्वर्य वैभव निसेव्य अनुभूय अनुभव गरेर प्रलयम निसेव्य, फेरि महाप्रलयमा पुगेर गुण व्यति गरे सती फेरि गुणको वैषम्य हुने बेलामा जन्मिनु पर्छ। ये त्विहासक्त मनसः कर्मसु श्रद्धयान्विताः पूर्वन्त्य प्रतिसिद्धानि नित्यान्यपि च कृत्स्नसः, नित्यान्यपि च कृत्स्नसः। ये त्विहा कण्ठ मनसः, यसरी बार बार सकाम कर्म, ये त्विहा निष्काम कर्माणोपि साभिमानः। अब निष्काम कर्मयोग गर्ने व्यक्ति पनि अभिमानले युक्त भयो भने चाहिँ जन्मिनु पर्छ है। त्यस हुनाले अभिमान चाहिँ सर्वदा त्याज्य हो भनिन्छ। काम क्रोध लोभ मोह मद मात्सर्य अभिमान रह्यो भने राम्रा काम गर्दै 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 गयो भने पनि त्यो एउटा एउटा नराम्रा कर्मले फेरि जन्माइदिन्छ, फेरि जन्मिन बाध्य बनाउँछ। त्यस हुनाले सकाम कर्माणः साभिमानः, सकाम कर्माण भनेको अभिमानले युक्त भएका, संसारै किमिति वक्तव्यम इह लोके, यो लोकमा तु कर्मसु आसक्त मनसः तत्तत् लोक भोगासक्त चित्ताः, कर्मसु आसक्त मनसः, कर्ममा आसक्त भनेको स्वर्गादि लोकमा पुगे भोगावलीहरूको भोग गर्न पाइन्छ भनेर यस्तो श्रद्धा त्वराले युक्त भएका छँदा कर्मसु युक्ताः अप्रतिसिद्धानि, शास्त्रमा निषेध नगरिएका कर्मका फलका साधनहरू काम्य कर्महरूलाई र नित्य कर्म सन्ध्या उपासना आदिलाई पनि कृष्णसह बार बार गर्दै गर्दै सर्वाणि कर्माणि कुर्वन्ति, सम्पूर्ण कर्म गर्दछन् भने तिनीहरू पितृलोकम व्रजन्ति, पितृलोकमा पुग्दछन् भनेर 5औं श्लोकमा जो बताइएको थियो त्यसलाई यहाँ पुष्ट गरिँदैछ। पितृलोकमा पुग्दछन्, आफ्ना नित्य नैमित्तिक अप्रतिसिद्ध भनेको निषेध नगरिएका कर्मको फल, कर्मको उपासना गर्दै गर्दै जाने व्यक्तिहरू पनि पितृलोकमा स्वर्गादि लोकमा पुग्दछन्। रजसा कुण्ठमनसा कामात्मानो जितेन्द्रिया विदृन्यजन्तेन दिनं गृहेषु विरताजयः। रजोयुक्तेन कुण्ठमनसा, रजोगुणले गर्दाखेरि कुण्ठ भनेको विक्षिप्त भएको छ मन, जसको कामात्मान भोगासक्त चित्ता, भोगमा आसक्त चित्त भएका व्यक्तिहरू अजितेन्द्रिया, इन्द्रियलाई जित्न नसकेका, अतएव गृहेषु अविरताशयः, गृहस्थ भनेको नित्य विषय मनोरथमा विषक्त मनोरथ, निरन्तर विषक्त भनेको आसक्त छ मनोरथ, जसको त्यस्ता अनुदिनम प्रत्येक दिन पितृहरूका आराधना गर्दै त्रैवर्गिकास्ते विमुखा पुरुषाः विमुखा हरिमेधसः, त्रैवर्गिकास्ते पुरुषा विमुखा हरिमेधसा कथायां कथनीयोरु विक्रमस्य मधुद्विषः हरिमेधसः, हरि सर्व विपद विनाशिनी मेधा बुद्धि, हरिमेधसः सम्पूर्ण विपत्तिलाई नाश गर्ने भएको बुद्धि, भगवानमा लागेको बुद्धिले चाहिँ विपत्तिलाई नाश गर्छ। यस्ता भगवानमा बुद्धि समर्पित भएका व्यक्तिहरू कथनीयहरू विक्रम, कथनीय वर्णनीय अनन्त पराक्रमस्य भनौँ लाग्ने सुनौ लाग्ने भएका अनेक चरित्र भएका मधुसूदन भगवानको पवित्र कथालाई नसुनेर भगवानको कथाबाट विमुख भएर त्रैवर्गिका धर्म अर्थ काममा नै निष्ठा राख्ने भएका जो पुरुषहरू छन् ती बुद्धि भ्रष्ट भएका पुरुषहरू हुन्। नूनं दैवेन विहता ये चाच्युत कथा सुधाम हित्वा शृण्वन्त्य सद्गाथाः पुरीशमिव विर्भुजः। अच्युत कथा सुधाम, भगवान अच्युतको कथा रूपी अमृतलाई परित्याग गरेर, हित्वा परित्याग गरेर विर्भुज
काक कुकुर सुकुरादय पुरीसमिव अमेध्य मलमिव असद्गाथा सदाम गाथा शृणन्ति। भगवानका अच्युतका अमृतमय कथालाई श्रवण गर्न छोडेर कौवा कुकुर सुँगुरले पनि भोग्ने भएका विष्टमूत्र सम्बन्धी असत गाथा गर्दै गर्दै कथा सुन्दै सुन्दै जसले जिन्दगी व्यर्थ गमाइरहेका हुन्छन्। ध्रुवम दैवेन दुरदृष्टेन, दैवेन भनेको अदृष्टद्वारा, दूषित अदृष्ट भनेको एकदम बिग्रिएको भाग्य भएका तिनीहरू विहता विनाशिता एवं भवन्ति, विनाशित नै हुन्छन्। दक्षिणेन पथार्यं न पितृलोकं व्रजन्ति ते प्रजामनु प्रजायन्ते श्मशानान्तक्रियाकृतः। ती व्यक्तिहरू दक्षिण मार्गबाट गर्भाधानबाट लिएर श्मशानसम्मका क्रियाकर्म गर्ने भएका, तर भगवानको चरणमा शरणागति नगरिकन, भगवानको भक्ति नगरिकन जिन्दगी जसले बिताइरहेका हुन्छन् भने त्यस्ता व्यक्तिहरू अर्यमण पितृराजस्य, अर्यमा भनेका पितृराज वैवस्वत पनि भनिन्छ, जसलाई यमराज पनि भनिन्छ। यमराजको मार्ग दक्षिण मार्गद्वारा, दक्षिणायनोपलक्षित धूम मार्गेण, धूम मार्गद्वारा पितृलोकम व्रजन्ति, पितृलोकसम्म पुगेर पुनः पितृलोक भोगावसाने, फेरि पितृलोकको भोग समाप्त भएपछि प्रजामनु छोरा नाति पनाति त्यही घरा कुन चाहिँ खनाती भएर जन्मिने हो कि ज्ञनाती भएर जन्मिने हो, यही वंशमा फेरि जन्मिन्छन्। ततस्ते क्षीण सुकृत पुनर्लोकमिमं सती पतन्ति विवसा देवै सद्यो विभ्रंसितो दया। बिचरा यति पुण्य केही स्वर्गमा लिएर गए, अब त्यो स्वर्गमा गएर पुण्यको फल भोग्दैछन्। हे आमा, स्वर्गमा जाने व्यक्तिहरूको दशा कस्तो हुन्छ भन्दा ठुलो पुण्य गरेका, विशाल विशाल यज्ञ गरेकाहरू राम्रा राम्रा उच्च पदमा गएर बसेका हुन्छन्। यति पुण्य लिएर जाने तिनकै झाडु बडारू, तिनकै कमरा भएर गोठाला भएर हिँड्न पर्छ। स्वर्ग भनेर मात्रै कहाँ हुन्छ र? यहाँ राजधानी आएर सबैका दरबार बिल्डिङ कहाँ हुन्छन् र? एउटा कुना कोप्चामा बसेर बिचरा यी पनि त पेटभरि नसिब अन्न नसिब नहुने मान्छे छन् नि त। त्यसो हुनाले स्वर्ग आदि लोकमा पुग्नु मात्रै पनि ठुलो कुरा होइन आमा। आफ्नो कर्मको फल अनुसार स्वर्गमा गएर जब कर्मको फल भोग्दै गयो, कति पुण्य लिएर गएको हुन्छ, अवधि त्यति अवधिसम्म बस्दै बस्दै अब मैले यति दिनमा यहाँ गिर्न पर्छ भने थाहा हुन्छ पहिल्यै, झन् पिरलो। अब पुण्य सकिएपछि विवसा देवताले धक्का दिएर टाउका समातेर धकेलिदिन्छन् जा भनेर, अनि फेरि लड्न भिड्न फेरि यहीँ आउनुपर्छ। सद्य झटिकिएव विभ्रंसितोदय, विभ्रंसित उदय हे शान्ते अपरिद ऐश्वर्य नष्ट भएका। अब यहाँ जस्तो एक पटक चुनाव लडेर बल्ल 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 गएको, अब मध्यावधि हुन्छ कि अब पूर्ण अवधि सकिएपछि फेरि जनताले खिचेर सडकमा पनि पुर्याउन सक्छ नि। अब पुण्य राम्रो काम नगरेर गरेकालाई यहाँ त्यसरी धकेलिन्छ। तर आफ्नो पुण्य लिएर गएका मानिसले चाहिँ एउटा सावधिक अवधि सकिएपछि स्वर्गबाट ती जीवात्माहरूलाई पनि धकेलिदिन्छन् र अनि फेरि विवश भएर जन्मिनुपर्छ। यही विवशा कर्मवशा गर्भाधानादि श्मशानान्त संस्कारेण। अब गर्भाधान फेरि गर्भमा आउनु पर्यो, फेरि जन्मिनु पर्यो, फेरि मशानमा जानु पर्यो, फेरि जन्मिनु, फेरि मर्नु। अरे दैव यस्तो यो चक्कर चलिरहन्छ आमा, चलि नै रहन्छ। तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्टिनं तद्गुणाश्रयया भक्त्या भजनीय पदाम्बुजं, भजनीय पदाम्बुजं। जय श्रीमन्नारायण। आजको स्वाध्याय सत्सङ्ग यहाँ सम्पन्न हुन्छ। जो दर्शक महानुभावहरूले जुन अब माध्यमबाट हाम्रा यी आवाज भगवानका मधुर चरित्रहरूलाई श्रवण गर्नुभएको छ, यहाँहरू सबैले यसै गरेर निरन्तर श्रवण गर्दै जानुहोला र हामी पनि कृतकृत्य भएका छौँ। हजुरहरू पनि धन्य धन्य हुनुहोस् भनेर हजुरको जय होस्, भगवानको जय होस्, भागवतको जय होस्, सम्पूर्ण विद्वानको जय होस्, विदुषीहरूको जय होस्, श्रोताहरूको जय होस्, भक्तहरूको जय होस्।